आज गठबन्धन टिकाउनका लागि विवाह भएकै दिन विदेशी चेलीलाई नागरिकता दिने जस्तो अत्यन्तै राष्ट्रघाती काम यो गठबन्धन सरकारले नगरोस्। गठबन्धनभन्दा ठुलो नेपाली जनता हुन्, जनताले हेरिरहेका छन्। देश डुबाउनेहरूलाई नेपाली जनताले राम्रोसँग हिसाब किताब राख्छन् भन्ने कुरा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, संविधान एकचोटि पढ्नु पर्यो। आज सरकारले जारी गरेको अध्यादेशलाई राष्ट्रपतिले पुनर्विचार गर्नका लागि सरकारलाई फिर्ता पठाउने व्यवस्था काहीँ गरेको छ। तर विधेयकहरूमा पर्याप्त छलफल भएन भने देश र जनतालाई हित हुँदैन कि भन्ने लाग्यो भने राष्ट्रपतिले पुनर्विचार गर्नका लागि फिर्ता पठाउने व्यवस्था हामीले संविधानमा व्यवस्था गरेका छौँ। त्यही संविधानको अधिकारलाई प्रयोग गरेर सम्माननीय राष्ट्रपतिज्यूले फिर्ता पठाउनु भएको कुरालाई हामीले आज विवादमा तान्ने कुनै पनि हालतले यो उपयुक्त कुरा होइन। धरानका मेयर आएर मैले काठमाडौँ आएपछि फोहोर मैलाको समाधान हुने भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। यसमा बालेन र हर्कजीको फेसबुकमा दोहोरी नै चलेको देखियो। टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए। टिक्यो थियो? टिकेन। त्यसबाट टाउकाको गणना ठुलो कुरा होइन, विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो। सम्माननीय राष्ट्रपतिज्यूले उठाउनुभएका अध्यादेश राष्ट्रपति महोदयले लालमोहर लगाउँदै गर्दा उहाँलाई त्यसको ज्ञान भएकै हो। त्यही अध्यादेशलाई फेरि जस्ताको तस्तै अहिलेको सरकारले 79मा त्यो विधेयकलाई लिएर आएको छ। त्यसैले यो राष्ट्रिय सहमति विधेयक आफैमा देखिन्छ। अहिले कुरा उठेको छ कि हिजो अध्यादेश गर्ने सम्माननीय राष्ट्रपतिले विधेयक किन फिर्ता गर्नुभयो? कि सम्माननीय राष्ट्रपतिलाई विधेयक फिर्ता गर्ने अधिकार छ। त्यो अधिकार प्रयोग गरेर एउटा अवसर प्रदान गरिरहेको बेला सम्माननीय राष्ट्रपतिज्यूले जे इस्युहरूलाई उठाउनु भएको छ गम्भीरतापूर्वक, त्यस विषयमा एकपटक हामी छलफल नगरिकन आज प्रस्ताव के देखिँदैछ भने कि आज नै यसलाई हुन्छ वा हुन्न भनेर पास गर्ने। अब यो हाम्रो सरकारलाई के सल्लाह छ भने यो पुनः नागरिकता विधेयक राष्ट्रपतिज्यूका पठाउनु पर्ने होला। यो उक्त विधेयक राष्ट्रपति कार्यालयमा पठाउँदा यो दिउँसो पठाउनु भएन सभामुख, यो राति पठाउनु पर्यो। किनभने अलि अप्ठ्यारा कामहरू यो राति नै फत्य हुन्छन्, प्रमाणीकरण गर्नुपर्ने होला। त्यसो भए आउनाले यो दिउँसो नपठाउनु होला हाम्रो मन्त्रीज्यूलाई। यो किनभने यो पहिला बानी परिरहेको छ क्या राष्ट्रपति कार्यालय, यो दिउँसो पठाउँदा प्रमाणीकरण हुँदैन, राति 12 बजीभन्दा पछि पठाउँदा प्रमाणीकरण होला। एउटा सल्लाह मैले त्यो दिएँ। अर्को यो प्रतिपक्षले बारम्बार लेखा समिति माग गरिराखेको छ महोदय। यो उहाँहरूसँग अर्को 4वटा समिति पनि छन्। त्यो 4वटा समिति फिर्ता गर्नुभयो भने त्यो समिति उहाँलाई फिर्ता गरिदिउँला सभामुख। सरकारलाई सङ्कुचन गर्न मिल्छ कि मिल्दैन र त्यसो गर्दा संसदको गरिमा कायम हुन्छ कि हुँदैन? पहिलो त मेरो गम्भीर प्रश्न यहाँनिर छ सभामुख महोदय। दोस्रो, प्रतिनिधि सभा नियमावलीको धारा 136 को उपदफा 3 ले यसरी फिर्ता सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि सबै प्रक्रियाहरू अरू विधेयक सरह हुने भनेर भनिएको छ। म आग्रह गर्न चाहन्छु त्यो नियमावलीको दफा 111 र दफा 107लाई गम्भीरतापूर्वक ध्यानमा राखेर प्रत्येक मान्यजीहरूको संशोधन राख्न पाउने अधिकारलाई सुनिश्चित गरिनुपर्छ र यति गम्भीर विषयमा जनताको प्रतिक्रिया लिने कुरालाई समेत यो सदनले अगाडि बढाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, राष्ट्रपतिले सम्माननीय राष्ट्रपतिज्यूले लैङ्गिक समानता, आमाको प्रजनन अधिकार, उनको प्राइभेसी, उनको आत्मसम्मान जस्ता प्रश्नहरूतिर ध्यानाकर्षण गराउँदै बाबुको सो घोषणा गर्नै पर्ने बाध्यात्मक अवस्थाले आमाको आत्मसम्मानमा चोट पुग्छ कि पुग्दैन भन्ने असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अरू धेरै प्रश्नहरू उठाउनु भएको छ। कम्तीमा पनि यो सदनमा रहेका महिला मान्यजीहरूले यो विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्ने हो भन्ने म ठान्दछु। यद्यपि हामी दलीय विभाजनमा यति बढी आबद्ध छौँ कि यति संवेदनशील प्रश्नहरूमा समेत हाम्रो ध्यान गइरहेको देखिँदैन। म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु त्यहाँ उठाइएका प्रत्येक प्रश्नहरूमाथि यो प्रतिनिधि सभाले गम्भीरतापूर्वक पुनर्विचार गर्न जरुरी छ। यो दस्तावेज सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्ने सबै भेग, सबै समुदाय र सबै जनताको समस्यासँग जोडिएको प्रश्न हो। यो राष्ट्रिय एकता हासिल गर्ने दस्तावेज समेत पनि हो सभामुख महोदय। यो केवल मधेसको या कुनै कम्युनिटीको विषय होइन। तथ्यहरूले पनि त्यही बताउँछन्। चाहे जन्म या जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई नागरिकता दिने प्रश्न होस्, चाहे वैवाहिक अङ्गीकृतको प्रश्न हो, यो सिङ्गै देशको साझा सवाल हो। पहिले थियो होला, मधेसमा खुला सिमाना भएको कारणले त्यहाँ सीमा वारपार विवाहको
अहिले त अन्तर्देशीय विवाह इन्टरकन्टिनेन्टल समेत अन्तर्महाद्वीपीय समेत विवाह सर्वव्यापी हुन लागिरहेको स्थिति छ। त्यसकारणले यसलाई केवल एउटा समुदायको मात्रै समस्या बनाउने, त्यसलाई राजनीतिकरण गर्ने र त्यसका आधारमा कुनै दल त्यो समुदायको एकदम हिमायती, कुनै दल त्यसको विरोधी भन्ने ढङ्गले जसरी विभाजन गर्ने, राष्ट्रिय एकतालाई खलल पुर्याउने ढङ्गले बहसहरू गर्ने गरिन्छ, ती सर्वथा आपत्तिजनक छन् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएर मेरो आग्रह छ, सम्मानीय सभामुख महोदय, यो विषय, यस्तो संवेदनशील विषयलाई लिएर देशलाई विभाजित गर्ने, जनमतलाई विभाजित गर्ने काम किमार्थ गरिनु उचित हुँदैन। एउटा अवसर प्राप्त भएको छ, छिटोभन्दा छिटो यो टुङ्ग्याउनु जरुरी छ। त्यसमा प्रमुख प्रतिपक्ष एकदमै रचनात्मक ढङ्गले सहयोग गर्न तयार छ, तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू, यसका दुष्परिणामहरू राम्रो हुँदैनन्। सभामुख महोदय, टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए। टिक्यो थियो? टिकेन। त्यसो भएर टाउकाको गणना ठुलो कुरा होइन, विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो। सम्मानीय राष्ट्रपतिज्यूले उठाउनुभएका आमाको प्राइभेसीसँग, आमाको गरिमासँग, नागरिकको प्रादेशिक पहिचान हुनेछ, पहिचान सहितको नागरिकता भन्ने संविधानको व्यवस्थासँग या अन्य अहिलेसम्म नागरिकता सम्बन्धमा उठेका यावत प्रश्नहरूलाई एकमुष्ट समाधान गरेर यसलाई एउटा सर्वस्वीकार्य दस्तावेज बनाइयोस् भनेर उहाँले हामीलाई दिनुभएको अवसरलाई हामीले त्यही रूपमा, त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले सत्तासँग हेड काउन्टमा तपाईँहरू बढी हुनुहोला, तर यो प्रश्न हेड काउन्टले टुङ्ग्याउने विषय हो भन्ने मलाई लाग्दैन। यसमा समाज विभाजित भयो भने यसका पछिसम्म दुष्परिणामहरू रहन्छन्। त्यसो भएर जबरजस्ती नगर्न, जिद्दी नगर्न र यसलाई नागरिकता विधेयकमा रहेका त्रुटिहरू जो हिजो तपाईँहरूले जबरजस्ती गर्नुको कारणले, किनभने जति बेला यो सदनबाट यो पारित भयो, पारित हुँदाको गणपूर्वक त्यहाँका उपस्थिति, हाम्रो 275 सदस्यीय सदनमा जहाँ अहिले 271 बहाल हुनुहोला, 271 मध्ये कति उपस्थित थियो त्यहाँ हामी कसरी गरियो, नागरिकता जस्ता संवेदनशील विषयहरू यसै गरी गरेर आत्मरति लिएर बस्न मिल्छ र सभामुख महोदय। त्यस कारणले मेरो आग्रह छ गम्भीरतापूर्वक कि यो विषयलाई हेड काउन्ट होइन, एउटा गम्भीरतापूर्वक दलहरूको बिचमा छलफल गरेर साझा निष्कर्ष निकाल्ने गरी यसलाई अवसरको रूपमा सदुपयोग गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, बोल्ने मान्य सदस्यहरूको सङ्ख्या बढी भएकोले 3 मिनेटपछि माइक आफै काटिने व्यवस्था गरिएको बेहोरा जानकारी गराउँदछु र दोस्रो मान्य वक्ताले वेटिङ चेयरमा आएर बसिदिनुहोला। यसपछि मान्य श्री मीनबहादुर विश्वकर्मा, त्यसपछि मान्य श्री कृष्णभक्त पोखरेलहरूले नागरिकताबाट वञ्चित हुनु परेको पीडालाई सम्बोधन गर्नका लागि, समाधान गर्नका लागि सरकारले नागरिकता विधेयक प्रस्तुत गर्यो। यो नागरिकता विधेयक दुवै संसदबाट पारित भयो। संसदीय सर्वोच्चता अथवा संसदीय प्रणालीमा संसदले पारित गरेको विधेयकलाई अन्तिम स्वीकृति, प्रमाणीकरण सम्माननीय महामहिम राष्ट्रपतिज्यूले गर्नुपर्ने हो। त्यो गर्नमा 14 दिन विलम्बपछि फेरि यो सदनमा पुनर्विचारका लागि संविधानको धारा टेकेर आएको छ। यसलाई हामीले अन्यथा लिन मिल्दैन। तर नागरिकता विधेयकको आवश्यकता थियो कि थिएन भनेर हेर्दा भर्खरै प्रवक्ता मान्यजीले पनि भन्नुभयो, राष्ट्रिय सहमति, सबैको सहमति, एकता हुनु जरुरी छ। यो वस्तु आफै बोल्छ, तथ्य आफै बोल्छ। 2063 को अन्तरिम संविधान हामीले बनायौँ। यहाँ बनाउनेहरूमध्ये नै यो हलमा छौँ। त्यो संविधान नचाहनेहरू यो हलमा हुनुहुन्न। 2063 कै संविधानलाई टेकेर हामीले नागरिकता ऐन ल्यायौँ। हामी सबै त्यसमा सहमत छौँ। सर्वसम्मतिले त्यो ऐन आयो। त्यस पछाडि फेरि त्यो 72 को संविधान जारी गर्यौँ। 72 को संविधानमा हामी सबै सहमत छौँ। सहमत नहुनेहरू यहाँभित्र हुनुहुन्न। तत्पश्चात सङ्घीय कानुन बमोजिम नागरिकता प्रदान गरिनेछ जन्मसिद्धका सन्तानलाई भनेर हामीले व्यवस्था गऱ्यौँ। 7 वर्ष ऐन बनाएनौँ। बनाउने कोसिस गऱ्यौँ। कसैलाई दोष लाउन चाहदिनँ सभामुख महोदय। बनाउने कोसिस गऱ्यौँ। 75 सालमा विधेयक ल्यायौँ। त्यो विधेयक समितिमा गयो। समितिमा 22 महिना अल्मलियो। नागरिकता विहीनहरूले नागरिकता पाउने छाटकाट भएन र हामी अल्मल्यौँ। तत्पश्चात फेरि त्यसैलाई हामीले अध्यादेशको रूपमा ल्यायौँ। अध्यादेश राष्ट्रपति महोदयले लालमोहर लगाउँदै गर्दा उहाँलाई त्यसको ज्ञान भएकै हो। त्यही अध्यादेशलाई फेरि जस्ताको तस्तै अहिलेको सरकारले 79 मा त्यो विधेयकलाई लिएर आएको छ। त्यसैले यो राष्ट्रिय सहमति विधेयक आफैमा देखिन्छ। तर यसमा पनि विवाद कहाँ देखिन्छ भने सभामुख महोदय, हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ।
हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ। त्यसकारण यसमा यो विधेयक अहिलेको आवश्यकतामा लाखौँ नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित भएकालाई नागरिकता दिने कुरालाई निर्वाचनसँग, राजनीतिसँग, राजनीतिक दलसँग नजोडिकन राष्ट्रिय सहमतिका आधारमा यो हलबाट एक स्वरले पास गरेर यसलाई पठाउनु पर्छ। अन्यथा हामीले हिजो बोलेका कुरालाई नै हामीले अडान लियौँ भने हामीले आफूले बोलेको कुरा, संसदले बोलेको कुरा नजिर हुने भएको हुनाले हिजो के बोल्यौँ आज त्यो कुरालाई ख्याल गरेर हामी बोल्यौँ भने यो सर्वसम्मत पास हुन्छ। यसलाई विलम्ब गर्नु जरुरी छैन। त्यसकारण पास गरेर जाउँ भन्ने कुराको मान्य सदस्यहरूसँग सभामुख महोदय मार्फत अपिल गर्दछु। धन्यवाद। सहमति पनि नखोजिकन 34 जना मान्य सदस्यहरूले 90 वटा भन्दा बढी संशोधन हाल्दा पनि त्यस विषयमा जबरजस्त ढङ्गबाट बहुमतको जो एउटा शङ्खघोष गरेर उहाँहरूले निर्णय गर्नुभयो र सिङ्गो राष्ट्र यस विषयमा एउटा विवाद भइरहेको थियो। राष्ट्रियताका सन्दर्भमा राष्ट्रिय सहमति जुट्नुपर्छ भनेर सिङ्गो राष्ट्रले एउटा चिन्ता जाहेर गरिरहेको बेला सम्माननीय राष्ट्रपतिले राष्ट्रको अगाडि एउटा अवसर प्रदान गर्नुभएको छ। म स्वागत गर्न चाहन्छु कि उहाँले एक पटक तपाईहरू यी विषयमा छलफल गर्नुहोस् भनिकन 8 वटा विषय निर्दिष्ट गरिकन संसद समक्ष पठाउनु भएको छ। अहिले कुरा उठेको छ कि हिजो अध्यादेश गर्ने सम्माननीय राष्ट्रपतिले विधेयक किन फिर्ता गर्नुभयो? मान्यजीहरूलाई जानकारी हुनु पर्यो कि संविधानको धारा 114 मा अध्यादेश फिर्ता गर्ने व्यवस्था छैन। तर संविधानको धारा 113 मा स्पष्टसँग कि सम्माननीय राष्ट्रपतिलाई विधेयक फिर्ता गर्ने अधिकार छ। त्यो अधिकार प्रयोग गरेर एउटा अवसर प्रदान गरिरहेको बेला सम्माननीय राष्ट्रपतिज्यूले जे इस्युहरूलाई उठाउनु भएको छ गम्भीरतापूर्वक त्यस विषयमा एक पटक हामी छलफल नगरिकन आज प्रस्ताव के देखिँदैछ भने कि आज नै यसलाई हुन्छ वा हुन्न भनेर पास गर्ने हामीसँग नियमावली, हामीले तर्जुमा गरेको नियमावली हो। यो नियमावलीले 136 को 1 र 3 ले प्रष्टसँग के भन्छ भने यसरी फिर्ता भएको विधेयकमा अरू विधेयकमा जुन प्रक्रिया हुन्छ त्यही प्रक्रिया हुन्छ भन्ने कुरा छ भने 136 को 2 ख मा पुनर्विचारका लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्नुपर्ने प्रबन्ध पनि छ। तर आज यी सबै प्रबन्धलाई बिर्सेर राष्ट्रपति महोदयबाट नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने संवैधानिक प्रबन्धलाई पुनः एकपटक स्मरण गराउनु भएको छ। त्यसै गरी संविधानमा जो एउटा लैङ्गिक समानताको सुस्पष्ट व्यवस्था हामीले गरेका छौँ एकपटक त्यो विषयमा पनि छलफल गर्नुपर्ने हो कि र एउटा राष्ट्रिय कन्सेन्स, राष्ट्रिय सहमति तपाईहरूले जुटाउनुहोस् भनेर एउटा हेड अफ द स्टेटले, राज्य प्रमुखले भनेर पठाउँदाखेरि अहिले जुन प्रक्रियाबाट आज नै हुन्छ कि हुन्न भनेर गर्नु थियो भने यस अगाडि समितिले 2 वर्षसम्म काम गरेर यो संसदमा प्रस्तुत गरेको विधेयक यहाँहरूले सहजै फिर्ता गर्न सक्ने। तर सम्माननीय राष्ट्रपतिजीले 8 वटा मार्ग निर्देशन सहित यो संसदमा गम्भीरतापूर्वक छलफल गर्नुहोस् भनेर पठाएकोमा चाहिँ आज समितिमा सम्म पनि नपठाउने गरी नियममा भएको प्रबन्धको बर्खिलाफ गरिकन माननीय श्री सत्य पहाडी, यसपछि माननीय श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, सङ्घीय संसदको दुवै सदनबाट पारित नागरिकता संशोधन ऐन सम्बन्धी विधेयकमा दोस्रो पटक संसदमा छलफल गर्ने अवसर प्राप्त भएको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट प्रेषित सवाल समसामयिक छन् जुन यसभन्दा पहिले संसदमा महत्त्वका साथ छलफल भएका विषयहरू नै हुन्। समानताको हक लगायतलाई नागरिक सतै छलफल गराएर टुङ्ग्याउने काम पनि भयो र राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि लाने काम भयो सभामुख महोदय। तर म भन्न चाहन्छु यो संविधानमा यो देशलाई डुबाउने, गठबन्धन टिकाउनका निम्ति देश डुबाउने खालका त्यस्ता प्रावधानहरू राखेर यो विधेयकलाई पास गरेर लाने काम भएको थियो। तर राष्ट्र अध्यक्षको हैसियतले सम्माननीय राष्ट्रपति
राष्ट्रपतिज्यूले एउटा राष्ट्रको संरक्षक संविधानको संरक्षक भएको नाताले त्यसलाई एकचोटि पुनर्विचार गर्नका निम्ति संसदमा फिर्ता गर्ने कुरा नेपाली जनताको हितमा छ, राष्ट्रको हितमा छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय। यो भन्ने गरिएको छ जो अध्यादेश किन राष्ट्रपतिज्यूले जारी गर्नुभयो, आज किन विधेयक प्रमाणीकरण गर्ने बेलामा संसदमा पुनर्विचारका लागि फिर्ता पठाउनु भयो भनेर राष्ट्रपतिलाई विवादमा तान्ने कोसिस गरिएको छ। तर एकचोटि हामीले बनाएको संविधानलाई फर्केर हेर्नु पर्यो, संविधान एकचोटि पढ्नु पर्यो। आज सरकारले जारी गरेको अध्यादेशलाई राष्ट्रपतिले पुनर्विचार गर्नका लागि सरकारलाई फिर्ता पठाउने व्यवस्था कहीँ गरेको छ। तर विधेयकहरूमा पर्याप्त छलफल भएन भने देश र जनतालाई हित हुँदैन कि भन्ने लाग्यो भने राष्ट्रपतिले पुनर्विचार गर्नका लागि फिर्ता पठाउने व्यवस्था हामीले संविधानमा व्यवस्था गरेका छौँ। त्यही संविधानको अधिकारलाई प्रयोग गरेर सम्माननीय राष्ट्रपतिज्यूले फिर्ता पठाउनु भएको कुरालाई हामीले आज विवादमा तान्ने कुनै पनि हालतले यो उपयुक्त कुरा होइन, यो अत्यन्तै आपत्तिजनक हो भन्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। र सभामुख महोदय, आज गठबन्धन टिकाउनका लागि विवाह भएकै दिन विदेशी चेल्ला नागरिकता दिने जस्तो अत्यन्तै राष्ट्रघाती काम यो गठबन्धन सरकारले नगरोस्। गठबन्धनभन्दा ठुलो नेपाली जनता हुन्, जनताले हेरिरहेका छन्। देश डुबाउनेहरूलाई नेपाली जनताले राम्रोसँग हिसाब किताब राख्छन् भन्ने कुरा पनि म ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय। र आज दुःखको कुरा भन्नुपर्छ सभामुख महोदय, अहिले जुन संविधानमा जे जस्ता व्यवस्थाहरू भएका थिए ती व्यवस्थालाई कार्यान्वयन गर्ने गरी यो अहिलेको ऐनमा सबै कुरा समेटेर आउनु पर्थ्यो, त्यो आएको छैन। यतातर्फ पनि पर्याप्त रूपले ध्यान जाओस् भन्ने कुरा जुन राष्ट्रपतिज्यूले ध्यानाकर्षण गर्नुभएको छ त्यो अत्यन्तै स्वागतयोग्य छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी, यसपछि मान्य डाक्टर शिवमाया तुम्बा। माननीय राष्ट्रपतिज्यू समक्ष हामी आभार कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो अवसरलाई हामीले सदुपयोग गरेर यसलाई एउटा संसदीय प्रक्रिया र चाहिँ विधिसम्मत ढङ्गले यसलाई हामीले गम्भीरतापूर्वक सहमतिको आधारमा त्रुटि सच्याउनतर्फ जाँदा बुद्धिमत्ता हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले सभामुख महोदय, यसलाई बलपूर्वक एउटा चाहिँ नि जबरजस्त यसलाई चाहिँ नि मतलब अगाडि बढाउने प्रयास नगरियोस्। सहमतिको आधारमा यसलाई टुङ्ग्याउने प्रयास गर्दा हामी सबैको लागि यो राम्रो हुन्छ भन्ने म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री कृष्णप्रसाद दाहाल। सम्माननीय सभामुख महोदय, कोरोना बिमाको सन्दर्भमा यो पेन्डेमिक हो, हामी कोरोना बिमा गर्न सक्दैनौँ भनेर बिमा कम्पनीहरूले हात उठाएपछि नेपाल सरकारले बसेर नेपाल सरकार, बिमा कम्पनी, पुनर्बिमा कम्पनी र बिमा समितिले नेपाल सबैले बिहोर्ने गरी कोरोना बिमा चाहिँ फेरि पुनः जारी गरियो र अहिले अरूले सबैले आफ्नो भागको भुक्तानी गरिसके। नेपाल सरकारले आजसम्म भुक्तानी नगरेको कारणले गर्दाखेरि लाखौँ कोरोना पीडितहरू अहिले पनि बिमाको भुक्तानी पाउन सकेका छैनन्। सरकारले गरेको कमिटमेन्ट अनुसारको रकम तत्काल कोरोना बिमाको निम्ति भुक्तानी गर्नको निम्ति म नेपाल सरकारलाई जोरदार आग्रह गर्न चाहन्छु र नागरिकता विधेयकको सन्दर्भमा जसरी अहिले एउटा सर्वसहमतिको एउटा वातावरण बनाउनको निम्ति फिर्ता आएको छ, सम्माननीय राष्ट्रपतिज्यूबाट फिर्ता आएको छ, त्यसलाई जबरजस्ती गर्ने भन्दा पनि राष्ट्रहितलाई हेरेर एउटा सर्वसहमति। माननीय सभामुख महोदय, सम्बन्धित मन्त्री र काठमाडौँ महानगरपालिकाको मेयरले फोहोर व्यवस्थापन सम्बन्धी लाचारी व्यक्त गरिरहेकै बेलामा धरानका मेयर आएर मैले काठमाडौँ आएपछि फोहोर मैलाको समाधान हुने भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। यसमा बालेन र हर्कजीको फेसबुकमा दोहोरी नै चलेको देखियो। तर यहाँनिर कुरा के हो भने 4 बुँदे सहमतिपछि पनि आज फोहोर नउठ्ने परिस्थिति सिर्जना भएको छ, किनभने त्यहाँको जनताको समस्यालाई अलि नजरअन्दाज गरेको देखियो भने अर्कोतर्फ यो महानगरले उठाउनु पर्ने विषय हो कि सरकारले नै यसको समाधान गर्नुपर्ने भन्ने विषय जनतामा अन्यल देखिन्छ। तर यहाँनिर विचारणीय कुरा के छ भने न महानगरले कुनै योजना प्रस्तुत गरेको देखिन्छ, न सरकारले गरेको देखिन्छ। उही पुरानै पाराबाट चाहिँ तपाईँको फोहोरलाई माटोले पुरेर व्यवस्थापन गर्ने, नयाँ प्रविधि भित्राएर यसलाई समाधान गर्ने तर्फ कसैको ध्यान आकर्षण भएको देखिएन। बरु गठबन्धनका नेताहरू चाहिँ भोलिका निर्वाचन
औद्योगिक क्षेत्रका लागि छुट्याई 2077 ज्येष्ठमा डिपिआर समेत मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। करिब 400 उद्योगीहरूले उद्योग सञ्चालन गर्न अनुमति पाऊँ भनी निवेदन समेत दिइसकेका छन् भने हालसम्म पनि वन मन्त्रालय र सरकारवाला मन्त्रालयको बीचको अन्तर सम्बन्ध र समन्वयको अभावका कारणले उक्त औद्योगिक क्षेत्र काम अगाडि बढ्न सकेको छैन। तत्काल सरकारवाला मन्त्रालयहरू बैठक बसी यसै वर्षबाट शक्तिखोर औद्योगिक क्षेत्र सञ्चालन गर्ने वातावरण बनोस् भनी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सार्वजनिक विद्यालयमा कार्यरत देशभरका कर्मचारी आन्दोलनरत छन्। शिक्षक साथीहरू अस्थायी अवधिको सेवा गर्न लगायत सङ्घीय शिक्षा ऐन जारी गरियोस् भनी माग गरिरहनु भएको छ। तत्काल कर्मचारी र शिक्षकहरूसँग वार्ता गरी समस्याको समाधान गर्न नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय श्री खेमप्रसाद लोहनी। सम्माननीय यो नागरिकता विधेयक संसदमा पेश गरेर सम्माननीय राष्ट्रपतिज्यूले जिम्मेवार राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्नुभएकोमा सम्माननीय राष्ट्रपतिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। नागरिकताको प्रमाणपत्र जस्तो संवेदनशील विषय विवाहको गिफ्ट दिए जस्तो तत्काल वितरण गर्न हुँदैन। फिजी र श्रीलङ्काको लिट्टे तामिल टाइगर घटना नेपालले बिर्सनु हुँदैन। सानो भूभाग, सीमित स्रोत साधन, थोरै जनसङ्ख्या, प्राकृतिक स्रोत साधनले भरिपूर्ण सुन्दर हाम्रो देश नेपालमा सत्ता स्वार्थको लागि कुनै समय सीमा नराखी विवाह हुनासाथ नागरिकताको प्रमाणपत्र दिनु हुँदैन। फिजी र श्रीलङ्का हुनबाट रोक्नुपर्छ। कम्तीमा पनि छिमेकी भारतमा जस्तो विवाह पश्चात 7 वर्षपछि दिने व्यवस्था कम्तीमा पनि गरिनुपर्छ। काठमाडौँको अव्यवस्थित फोहोरले अस्तव्यस्त छ। तत्काल यो समाधान हुनुपर्छ। गठबन्धन सरकार समस्या समाधान गर्नुको सट्टा आफ्ना स्थानीय पार्टी कमिटी मार्फत वक्तव्यबाजी गर्दै फोहोर व्यवस्थापनमा आफै असहयोग गरिरहेछ। उपत्यकाको फोहोर बोक्ने गाडी रोक्ने क्रममा धादिङको धुनीबेसीको माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, अब यो हाम्रो सरकारलाई के सल्लाह छ भने यो पुनः नागरिकता विधेयक राष्ट्रपतिज्यूका पठाउनु पर्ने होला। यो उक्त विधेयक राष्ट्रपति कार्यालयमा पठाउँदा यो दिउँसो पठाउनु भएन सभामुख महोदय, यो राति पठाउनु पर्यो। किनभने अलि अप्ठ्यारा कामहरू यो राति नै फत्य हुन्छन्, प्रमाणीकरण गर्नुपर्ने होला। त्यसो भए आउनाले यो दिउँसो नपठाउनु होला हाम्रो मन्त्रीज्यूलाई। यो किनभने यो पहिला बानी परिरहेको छ क्या राष्ट्रपति कार्यालय, यो दिउँसो पठाउँदा प्रमाणीकरण हुँदैन, राति 12 बजीभन्दा पछि पठाउँदा प्रमाणीकरण होला। एउटा सल्लाह मैले त्यो दिएँ। अर्को यो प्रतिपक्षले बारम्बार लेखा समिति माग गरिराखेको छ महोदय। यो उहाँहरूसँग अर्को 4वटा समिति पनि छन्। त्यो 4वटा समिति फिर्ता गर्नुभयो भने त्यो समिति उहाँलाई फिर्ता गरिदिउँला सभामुख महोदय। हस्, धन्यवाद। माननीय श्री गणेश कुमार पहाडी। सम्माननीय सभामुख महोदय, एसियाली विकास बैंक र नेपाल सरकारको संयुक्त लगानीमा सुरु भएको ग्रामीण पहुँच सुधार आयोजना अन्तर्गत सिन्धुलीको चका अरुण ककुर कटारी सडक, जगाडी बाहुन्तिल जगाडी बाडी गाउँ जिनाखु दमार सडक, त्यसै गरी जगाडी धनसरी गणेशमान चारनाथ सडकको डिपिआरको सम्पूर्ण कार्य भइसकेको छ र यसको चाँडोभन्दा चाँडो ठेक्का व्यवस्थापन गरेर निर्माण कार्य अगाडि बढाउनु पर्ने र हालसम्म यो कार्य नभएको हुनाले यसको तत्काल निर्माण कार्य बढाउनको लागि म सरकारको ध्यान आकर्षण गराउँछु। त्यसै गरी मध्य पहाडी राजमार्ग अन्तर्गतको सिन्धुलीको घुरुमी खुर्कोट सडक अन्तर्गतको यो हैवारको चाहिँ अक्करे भिरको पहिरोले पूर्वतर्फको जनजीवनलाई चाहिँ धेरै अस्तव्यस्त बनाएको छ। त्यसो भएको हुनाले यसको चाहिँ दीर्घकालीन समाधानको लागि चाहिँ आवश्यक योजना तयार गर्नको लागि सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय श्री गणेश सिंह ठगुन्ना। सम्माननीय सभामुख महोदय, दार्चुला जिल्ला शैलेशिखर नगरपालिका वार्ड नम्बर 6 उल्लानीमा हिजो भएको जीव दुर्घटनामा 5 जनाको दुःखद निधन भएको छ तथा 9 जना घाइते भएका छन्। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, महाकाली राजमार्गको गोकुलेश्वर खलङ्गा खण्ड सिङ्गल लाइन सडक भएको पटक पटक दुर्घटना हुँदा कैयन नागरिकहरूले अकालमा ज्यान गुमाउनु परेको छ। सो सडकलाई डबल लेन बनाउन मैले पटक पटक सदनमा आवाज उठाउँदै आइरहेको छु। साथै चमेलिया नदीको गोकुलेश्वरमा अवस्थित दार्चुला जोड्ने एकमात्र पुल मर्मत सम्भारको अभावमा जीर्ण भएको छ। अविलम्ब सो पुल मर्मत गर्न र गोकुलेश्वर खलङ्गा खण्ड डबल लेन विस्तार गर्न सडक विभाग र भौतिक योजना मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अन्यथा जनधनको हुने क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने समेत जानकारी गराउँछु। धन्यवाद। माननीय श्री गङ्गा चौधरी सदगौवा।
सम्माननीय सभामुख महोदय, यो गठबन्धन सरकारले अपराधीहरूलाई उन्मुक्ति र संरक्षण गर्ने, निर्दोषहरूलाई फसाउने कार्य धेरै भइरहेका छन्।